नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज हामीले अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले प्रवाह गरिरहेको सेवा र सुशासनको अवस्था र भ्रष्टाचार नियन्त्रणका लागि गरेका प्रयास र पहलका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, स्थानीय सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरेका प्रयास र पहलहरू विभिन्न कार्यक्रममा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि त्यस्तै एउटा स्थानीय तह जसले सुशासन प्रवर्धनका लागि आफै के गरिरहेको छ, भ्रष्टाचार नियन्त्रणका लागि आफै के गरिरहेको छ र सरकारवाला निकायहरूले दिने सुझावको कार्यान्वयनको अवस्था के छ र कार्यान्वयन कुन पद्धति र प्रक्रियाबाट गरिरहेको छ र आफैले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि बनाएको एउटा मेकानिजम के छ, यो सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। र यसै सन्दर्भमा आज हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका आइपुगेका छौँ। सन्धिखर्क नगरपालिकाले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरेका प्रयास र पहलहरू के हुन् र सन्धिखर्क नगरपालिका आफैले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा के कस्ता उपायहरू अवलम्बन गरिरहेको छ र त्यस्तै गरेर सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी अनि चुस्त दुरुस्त र समयानुकूल बनाउनका लागि के कस्ता प्रयास र पहलहरू भइरहेका छन् र सेवाग्राहीहरूले कसरी सेवा लिन सक्नुहुन्छ, त्यस्तै गरेर स्थानीय तहमा हुने विकास निर्माणमा गुणस्तरीयता कसरी कायम हुन्छ, अनुदानमा पारदर्शिता कसरी कायम हुन्छ, लगायतका विभिन्न सरकारवाला निकायले दिएको सुझावको कार्यान्वयनको अवस्था के छ भनेर आज हामी बुझ्नका लागि अर्घाखाँचीको सन्धिखर्क नगरपालिका आइपुगेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। नागरिकको नजिकको सरकारका रूपमा रहेको स्थानीय सरकार सञ्चालन, सेवा प्रवाह र स्थानीय सरकार मार्फत हुने विकास निर्माणका बारेमा हामीले कार्यक्रम सुशासन सवालमा सामग्री प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकाले प्रवाह गरिरहेको सेवा, विकास निर्माण लगायतका विषयमा सुशासनको अवस्था कस्तो छ भन्ने बारेमा हामीले सामग्री तयार पारेका छौँ। 12वटा वडा रहेको यस नगरपालिकाले आफ्नो सेवा प्रवाहको पद्धति र प्रक्रियालाई सेवाग्राही मैत्री बनाउँदै छिटो, छरितो र झन्झट रहित बनाउने कार्य गर्दै आएको नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले बताउनु भयो। यो सुशासनको कुरा गरिरहँदा र स्थानीय सरकार सञ्चालन ऐन 2074 को निर्देशित कार्यक्रमभित्र रहेर कुरा गरिरहँदा हामीले हाम्रा नागरिकहरू जुन ग्रामीण क्षेत्रमा दूरदराजमा बस्ने, सहर केन्द्रित बस्ने नागरिकहरूको अपेक्षा छ, त्यो अपेक्षालाई कसरी सुशासनकोसँग केन्द्रित भएर कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ भनेर हाम्रो सन्धिखर्क नगर कार्यपालिकाको कार्यक्षेत्र भएका सम्पूर्ण वार्डहरू, हाम्रो 12वटा वार्डहरू पर्छन्, ती 12वटा वार्डमा रहेका हाम्रा नागरिकहरू, हाम्रा अभिभावकहरूलाई हामीले छिटो, छरितो, सरल तरिकाबाट मुस्कानसहितको सेवा सोचेभन्दा फरक ढङ्गले कम समयमा जनताले अपेक्षा गरेको भन्दा अझै कम समयमा कसरी सेवा दिन सकिन्छ भनेर सन्धिखर्क नगरपालिकाकै 12वटै वार्डमा रहेका वार्ड अध्यक्षज्यूहरू, वार्ड सचिवहरू र त्यहाँ रहेका हाम्रा कार्यालयका कर्मचारी मार्फत हामी कहाँ सेवा लिन आउने जनतालाई एकदमै छिटो, छरितो सेवा दिएर उहाँहरूलाई घर फर्काउनुपर्छ भनेर यो अभियान हामीले सञ्चालन गरेका छौँ। यो निर्णय पनि गरिसकेका छौँ सङ्गमजी। स्थानीय तहमा हुने विकास निर्माण गुणस्तरीय हुन सकेन, ठेक्का लगाउनु पर्ने योजनामा पनि उपभोक्ता समिति मार्फत भयो, मिलेमतोमा काम भयो भन्ने आरोप स्थानीय तहलाई लाग्ने अर्को आरोप हो। यसबारेमा आफूहरू जानकार र सचेत रहेको नगर प्रमुख श्रेष्ठले बताउनु भयो। उपभोक्ता समिति मार्फत हुन सक्ने योजनाहरूको बारेमा उपभोक्ता समितिको गठन प्रक्रिया विधिअनुसार गठन हुन्छ। त्यो गठन आइसकेपछि योजनाको स्पेसिफिकेसन भन्छ, त्यो मापदण्ड बनाइन्छ र कस्तो काम गर्ने हो, त्यो काम के का लागि हो, त्यो वास्तवमा योजना छनौट भइसकेपछि त्यसको हामीले लागत कस्ट इस्टिमेट तयार गर्छौँ र हाम्रो प्राविधिकले बनाएको लागत कस्टमा हामीले मिनिमम पनि 10% भनेको एबभ राखेका हुन्छौँ।
त्यो लागत कस्टमा जनताको सहभागिता प्रत्यक्ष रूपमा 10% हुनुपर्छ है भनेर राखेर 10% हामीले एबभ जोडेर काम गरेका हुन्छौँ र त्यहाँ क्वालिटीको कुरा गर्दा गुणस्तरको कुरा गर्दाखेरि त्यो वास्तवमा त्यहाँ हाम्रो वार्ड अध्यक्ष त्यहाँको वार्ड समिति त्यसपछि हाम्रो त्यहाँ वार्डमा रहने प्राविधिक जुन हाम्रो ओसी रहन्छ ओभरसियर रहन्छ उसको निगरानीमा ती कार्यक्रमहरू हुन्छन् र त्यहाँको प्रत्यक्षमा जनताले कुनै साना योजना 1 लाख 2 लाख 5 लाखसम्मको योजना हामी गर्छौँ हामीले काम गर्न सक्छौँ हामीसँग स्किल अथवा अनस्किल मेन पावर हामीसँग छ हामी काम गर्न सक्छौँ भनेर आयो भने त्यो दिनु पनि पर्छ किनभने त्यहाँको उपभोक्ता समितिले काम गर्दैमा त्यो काम क्वालिटी नहुन सक्छ भनेर त्यो प्रश्न चिन्ह खडा गर्न मिल्दैन किनकि कतिपय उपभोक्ता समितिले गरेका कामहरू राम्रा पनि छन् कतिपय उपभोक्ता समितिले गरेका कामहरू वास्तवमा योजनामा भएका कामहरू भन्दा सोचेभन्दा फरक राम्रा काम पनि भएका छन् हामीले सन्धिखर नगरपालिकाकै 12वटै वार्डमा गएर अनुगमन गरेर हेर्दा र त्यहाँ भएका लागत कस्टको हिसाबले गरेर हेर्दा पनि उपभोक्ता समितिले गरेका काम नराम्रा छैनन् त्यहाँ भ्रष्टाचार भएको छैन चाहिँ भन्ने आधार हामीसँग छ किनभने हामीले भन्ने गर्छौँ हाम्रो प्राविधिकले गरेको मूल्य मान्यताभित्र रहेर त्यहाँको चाहिँ उपभोक्ता समितिले काम गर्नुपर्छ तब मात्रै अन्तिम बिल भुक्तानीको प्रक्रियामा आउनेछ यदि काम गर्न सक्नु भएन भने त्यसको चाहिँ लागत इस्टिमेटभित्र रहेर त्यो कटौती गरेर मात्रै भुक्तानी हुनेछ पुरा भुक्तानी गर्नको लागि सम्झौता अनुसारको स्पेसिफिकेसन अनुसार भएको मापदण्डमा टेकेर काम गरेकै हुनुपर्छ र क्वालिटी कन्ट्रोल गर्ने कुरामा त्यहाँको वार्ड अध्यक्ष वार्ड सदस्यहरू त्यहाँको उपभोक्ता समितिमा रहने अरू हेर्न सक्ने मान्छेहरू नगरपालिकाको प्राविधिक र त्यो वार्डको प्राविधिक समेत भएर त्यो योजनाहरू सम्पन्न गर्नेतर्फ उन्मुख हुन्छन् त्यस हुनाले खासै त्यो क्वालिटीहीनता पनि क्वालिटी नहुन सक्ने कुरा पनि हुँदैन त्यो स्थानीय तहका उजुरीहरूमध्ये धेरै पर्ने उजुरीको विषय अनुदानमा अनियमितता पनि एक हो नगर प्रमुख उपप्रमुख वडा अध्यक्ष लगायतका जननिर्वाचित प्रतिनिधि प्रमुख प्रशासकीय अधिकृत लगायतले पालिका मार्फत प्रदान गर्ने अनुदानलाई आफू खुसी वितरण गर्ने आफ्ना मान्छेहरूलाई मात्रै अनुदान दिने तोकिएको मूल्यभन्दा बढी मूल्याङ्कन गर्ने लगायतका विषयमा उजुरी परेका छन् सन्धिखर्क नगरपालिकाले अनुदानलाई कसरी पारदर्शी र वास्तविक लाभग्राही मैत्री बनाएको छ भनेर हामीले प्रमुख श्रेष्ठलाई सोधेका छौँ हामीले प्रायसो यो कृषि र पशु क्षेत्रमा अनुदानका कार्यक्रमहरू सञ्चालनमा ल्याउँछौँ र कृषि क्षेत्रमा अनुदानको कार्यक्रम ल्याउँदाखेरि हामीले 50-50मा जनताको सहभागिता 50% नगरपालिकाको 50% सहभागितामा मेसिन औजार उपकरणहरू मात्रै हामीले त्यो खरिद गर्ने र त्यो दिने गर्छौँ जस्तै तपाईँलाई मिनी टिलरका कुरा गरौँ कम्बाइन मिलका कुरा गरौँ र अन्य त्यही कृषि उपकरणका कुराहरू जस्तो मार्केटमा भएका कृषकलाई आवश्यक पर्ने उहाँहरूको डिमान्ड अनुसार त्यो आवश्यकता अनुसारका उपकरणहरू खरिद गर्ने र 50% नगरपालिकाको लागत साझेदारी 50% जनताको प्रत्यक्ष रूपमा त्यसको आर्थिक सपोर्ट भएर हामीले मिनी टिलर कम्बाइन मिल र अन्य केही उपकरणहरू कृषिमा बाँडेका छौँ भने हामीले पशुपालनतर्फ हामीले त्यो पशुलाई आवश्यक पर्ने घाँसका बिउहरू दानाहरू विभिन्न किसिमका चाहिँ सामग्रीहरू गर्ने तर हामी व्यक्तिसँग कोअर्डिनेट गरेर कुनै व्यक्तिलाई अथवा कुनै फर्म बनाउनलाई कुनै घर बनाउनलाई टहरा बनाउनलाई हामीले त्यो अनुदान दिने गरेका छौँ हामीले अनुदान नगद दिन थालियो भने त्यो पैसा पकेटमा जान्छ कार्यक्षेत्रमा विस्तार हुन सक्दैन चाहे हामीले बाख्राको कुरा गरौँ चाहे कृषिका कुराहरू हरेक कुरामा यो अनुदान नगद उपलब्ध गराउनु हुँदैन जिन्सीसम्म दिन सकियो भने जिन्सी केही प्रयोग हुनसक्छ जस्तो कृषिको कुरा गर्दाखेरि कृषिमा आवश्यक पर्ने यान्त्रिक उपकरणहरू जनताले 100%मा खरिद गर्न सक्ने अवस्था हुँदैन त्यसमा स्थानीय सरकार अथवा प्रदेश सरकार सङ्घीय सरकारले पनि सपोर्ट गरेर 50-50मा 60-40मा कार्यक्रम गर्न सक्यो भने यान्त्रिक उपकरणहरू जनताको चाहिँ घर गोठमा आँगनमा हुने त्यसले त्यहाँ गएर खेतीयोग्य जमिनलाई पनि खेती गर्न सक्ने त्यो हुनाले उत्पादनलाई हरास आउन उत्पादनमा व्यापक वृद्धि हुने हुनाले हामीले यान्त्रिक उपकरणमा 50-50%मा हामीले मैले भनिसकेँ मिनी टिलर कम्बाइन मिल र अन्य आवश्यक पर्ने विभिन्न किसिमका उपकरणहरू सन्धिखर नगरपालिकाले वितरण गरेको छ र पशुपालनतर्फ हामीले पशुलाई आवश्यक पर्ने विभिन्न किसिमका सामग्री र पशुलाई आवश्यक पर्ने विभिन्न किसिमका ती घाँसका बिउहरू अथवा जे हुन्छन् त्यो हामी चाहिँ केही हामीले पर्सेन्टमा त्यो चाहिँ अनुदानमा चाहिँ हामीले बाँडेका छौँ 70% 75%मा बाँड्ने अवस्था छ भने नगद हामीले बाँडेको अवस्था छैन बाँड्न पनि बाँड्दैनौँ अहिले शिक्षाको अधिकार स्थानीय सरकारलाई प्रदान गरिएको छ आफ्नो पालिकाको क्षेत्रभित्र रहेका विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण विद्यालय व्यवस्थापन समितिको गठन शिक्षक नियुक्ति सरुवा तथा बढुवा लगायतका विषयमा जननिर्वाचित प्रतिनिधिहरूले पारदर्शी काम गर्न नसकेको भन्ने विषयमा पनि हामीले नगर प्रमुख श्रेष्ठलाई यसलाई कसरी व्यवस्थित बनाउनु भएको छ भनेर सोधेका छौँ हामीले सन्धिखर नगरपालिकाका हाम्रा सामुदायिक विद्यालयको क्षमता वृद्धि गर्नको लागि
चाहे विद्यार्थीको क्षमता वृद्धि किन नहोस्, चाहे त्यहाँका स्टाफहरूको क्षमता वृद्धि नहोस् गर्नको लागि पटक पटक सन्धिखर्क नगरपालिकाले विज्ञहरूलाई हायर गरेर विज्ञहरूको परामर्श र विज्ञ टिमहरूको खोजीबाट हाम्रा त्यहाँ रहेका शिक्षक स्टाफहरू, प्रहरू, अन्य शिक्षकहरूलाई कसरी उहाँको क्षमता वृद्धि गर्न सकिन्छ र शिक्षकहरूको क्षमता वृद्धि भयो भने मात्र बल्ल चाहिँ गएर विद्यार्थीको क्षमता वृद्धि गर्न सकिन्छ, उत्पादनमा राम्रो आउन सक्छ र क्वालिटी एजुकेसन बनाउन सकिन्छ भनेर सन्धिखर्क नगरपालिकाका जति पनि सामुदायिक विद्यालय छन् त्यो विद्यालय क्षेत्रभित्र रहेका विद्यार्थीको क्षमता वृद्धि गर्नको लागि, त्यहाँको उत्पादनलाई राम्रो बनाउनको लागि र क्वालिटीमा एकदमै हिजोको भन्दा अहिलेको अवस्थामा धेरै माथि पुर्याउनको लागि शिक्षालाई हामीले व्यापक रूपमा अगाडि बढाउनुपर्छ भनेर सन्धिखर्क नगरपालिकाले पटक पटक अनुगमन गरिसकेको छ। यहाँ हामीले विभिन्न किसिमका सङ्घ सङ्गठन, विभिन्न किसिमका युनियनहरूको चाहिँ परामर्शबाट उहाँहरूलाई राखेर त्यो क्षेत्रको अब त्यहाँको भौतिक पूर्वाधारको अवस्था के छ, त्यहाँको विद्यार्थी सङ्ख्याको अनुपात के छ, सबै कुराहरू हेरेर सन्धिखर्क नगरपालिकाले एकदमै राम्रोसँग कार्यक्रम बनाएर अब यो शिक्षालाई व्यापक रूपमा वृद्धि गरेर राम्रो शिक्षा बनाउनुपर्छ भनेर सन्धिखर्क नगरपालिका अगाडि बढेको छ र सन्धिखर्क नगरपालिकाले अहिलेसम्म मैले बुझेअनुसार हामीले यो विद्यालय व्यवस्थापनको समितिको गठन गर्दा हामी नवनिर्वाचित जनप्रतिनिधिको तर्फबाट हामीले कुनै हस्तक्षेप अहिलेसम्म गरेका पनि छैनौँ, यो गर्नु पनि पर्ने अवस्था छैन। पालिका आफै एउटा सरकार हो। आफ्नो पालिकाको सेवा प्रवाह, विकास निर्माण लगायतका विषयमा गुणस्तरीयता र सुशासन कायम गर्ने जिम्मेवारी र दायित्व पालिकाको पनि हो। यस विषयमा फोकल पर्सन राखेर काम गर्नुभएको छ भनेर हामीले नगर प्रमुख श्रेष्ठलाई प्रश्न गरेका छौँ। हामीले सन्धिखर्क नगरपालिकामा उजुरी आए पश्चात हामीले प्रमुख प्रशासकीय अधिकृत, त्यसपछि गएर तपाईँको राजस्व हेर्ने राजस्वको चाहिँ प्रमुख र जुन विभागीय प्रमुखहरू हुनुहुन्छ, जुन विशेषगत शाखा प्रमुखहरू हुन्छ, उहाँको चाहिँ विशेषगत शाखाहरूसँग चाहिँ एजेन्डा लिएर आउनुभयो भने शाखा प्रमुखहरूलाई राखेर त्यो बारेमा भएको के हो, हुनुपर्ने के हो, त्यो उजुरीहरू आइसकेपछि त्यसको चाहिँ तत्कालै छानबिन गर्ने र उजुरीको बारेमा त्यो विभागीय प्रमुख, शाखा प्रमुखसँग अथवा प्रमुख प्रशासकीय अधिसँग हामीले बसेर छलफल गरेर टुङ्गाउँछौँ। तर हामी सन्धिखर्क नगरपालिकामा म निर्वाचित भएर आइसकेपछि करिब 1 वर्ष 4 महिनाको अवधिमा हामी कहाँ त्यो वास्तवमा सेवा गरेको तर्फबाट खासै उजुरी प्राप्त भएको छैन र अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय टङ्गाल अथवा अख्तियार दुरुपयोग कार्यालय बुटुलमा केही उजुरी परेका छन्। ती उजुरीको कस्ता उजुरी छन् भन्नुहुन्छ भने सन्धिखर्क नगरपालिकाको कार्यक्षेत्रभित्र रहेका केही वार्डहरूमा उत्थान भएका खानीको बारेमा, कतै ढुङ्गाहरूको हुनसक्छ, कतै बालुवा हुनसक्छ, त्यस्ता खानीहरूको चाहिँ उत्खनन भएको विषयमा कहिलेकाहीँ एकाध उजुरी परेका हुन्छन्। खोला नालाको बारेमा, खोलामा उत्खनन गर्दाखेरि भएका ती समस्याहरूको बारेमा के एकाध उजुरी परेका छन्। सन्धिखर्क नगरपालिकालाई दुःख दिने उद्देश्यले अथवा सन्धिखर्क नगरपालिकालाई बदनाम गर्ने उद्देश्यले केही उजुरी परेका हुन सक्छन्। त्यसको बारेमा हामीले जिल्ला प्रशासन कार्यालयसँग बसेर, विपद व्यवस्थापनसँग बसेर त्यो उजुरीको बारेमा यस्ता उजुरीहरू सन्धिखर्क नगरपालिकामा आएका छन् र यो उजुरीहरू वास्तवमा यथार्थ उजुरी छैनन् र हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला विपद व्यवस्थापनसँग भएका निर्णयहरूलाई मात्रै टेकेर हामीले टेन्डर निकाल्छौँ र आइएर EI को प्रतिवेदन अनुसार त्यहाँ भएको उत्खनन गरेको क्वान्टिटी निकालेका छौँ भनेर हामीले मिडिया मार्फत जानकारी गर्ने गरेका छौँ र हामीले अख्तियारमा परेका उजुरीलाई पनि एकदम इन टाइममै हामीले त्यसको जवाब दिने, हामीलाई परेका उजुरीको बारेमा हामीलाई पत्र प्राप्त भइसकेपछि हामीले बाटोको म्याद राखेर समयमै हामीले आवश्यक पर्ने त्यो प्रक्रिया पुरा गरेर हामीसँग भएका कागजातहरू, हामीसँग भएका ती प्रतिवेदनहरू, हामीसँग भएका डकुमेन्टहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय टङ्गाल अथवा अख्तियार दुरुपयोग कार्यालय क्षेत्रीय कार्यालय बुटुलमा पनि हामीले जवाब पठाइरहेका छौँ र केही जवाबहरू पनि हामीले आर्थिक वर्ष 79 मा 2-3 उजुरीको चाहिँ त्यो वास्तवमा प्रत्युत्तर पठाइसकेको अवस्था छ। स्थानीय तह मार्फत हुने विकास निर्माण र सेवा प्रवाह समय सापेक्ष भयो वा भएन भन्ने बारेमा नियमित अनुगमन आवश्यक हुन्छ। विकास निर्माणको भुक्तानी दिनु अघि ल्याबबाट परीक्षण गरेरै रिपोर्ट हेर्नुपर्ने हुन्छ। अनुगमन र परीक्षणको कामलाई कसरी प्रभावकारी बनाउनु भएको छ भनेर हामीले नगरका उपप्रमुख मिश्रा आचार्यलाई सोधेका छौँ। यो सन्धिखर्क नगरपालिकाको सुशासन सम्बन्धी हामीले विकास निर्माणका कामहरू गरिरहेका छौँ र खासमा भन्नुपर्दा बाटो, बत्ती, पानी, अनि गएर यस्तै अब महिला क्षेत्रका होइन, अनि अपाङ्ग क्षेत्रका किसानहरूको कुरा, अनि गएर यस्तो सिपमूलक कार्यक्रमहरू र खासमा अब विकास निर्माणको कुरा ठुलो को हिसाबमा हेर्दा, सुशासनको कुरा गर्नुपर्दा बाटोघाटो र बत्ती, पानी, बिजुली नै हुन् खासमा देखिने, प्रत्यक्ष देखिने तिनी हुन् र अप्रत्यक्ष रूपमा देखिने हाम्रा सेवाग्राहीहरूका विभिन्न किसिमका मागहरूको कुरा हुन्छ। अनि त्यही पनि क्षेत्र अधिकारका कुरा पनि भए त्यसभित्र। त्यसमा हामीले आफ्नो ठाउँबाट यस सन्धिखर्क नगरपालिकाले सम्बोधन गर्न सक्ने क्रियाकलापमा सरिक हुँदै आएको छ र हामीले विकास गरेको अनुभूति गरेका छौँ।
त्यसो त महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2079-80 को प्रतिवेदनमा सन्धिखर्क नगरपालिकालाई विभिन्न विषयमा दिएको सुझाव मध्ये बेरुजु पनि एक मुख्य सुझावका रूपमा रहेको छ। त्यसैगरी जिन्सी व्यवस्थापन, अभिलेख व्यवस्थापन राम्रो नभएको लगायतका सुझावहरू पनि महालेखा परीक्षकले दिएको छ। यस बारेमा के गर्दै हुनुहुन्छ भनेर हामीले प्रमुख प्रशासकीय अधिकृत खुमलाल भुसाललाई सोधेका छौँ। गत वर्षको लेखा परीक्षणको सन्दर्भमा त्यो समयमा लेखा परीक्षण प्रतिवेदनमा नियमित गर्नुपर्ने भनेर औलाइएको बेरोजु, असुलुपर गर्नुपर्ने भनेर औलाइएको बेरोजु, प्रमाण कागजात पेश गर्नुपर्ने भनेर औलाइएको बेरोजु, पेशकी बेरोजुहरूको चाहिँ हामीले प्रमाणहरू कागजातहरू कलेक्सन गरेर लेखा परीक्षणको टोलीलाई चाहिँ पेश गरियो। तर उहाँहरूले हामीले चाहिँ जति पेश झन्डै 2 करोडभन्दा बढीको चाहिँ हामीले सम्परीक्षणको लागि पेश गरेको थियौँ। तर उहाँहरूले त्यो लिएर जानुभयो, सम्परीक्षण चाहिँ हुन सकेन। उहाँहरूले भनेको डकुमेन्टहरू हामीले सबै चाहिँ पेश गरे हो। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ के हो भने 5 करोड क्युमुलेटिभ बेरोजु देखिन्छ, तर हामीले चाहिँ त्यो अब टुङ्गिन्छ भन्ने हिसाबले हामीले त्यसरी चाहिँ बुझ्यौँ। तर पछि रिपोर्ट आउँदाखेरि सम्परीक्षण भएको अङ्क असाध्यै थोरै देखिया छ, 5-10 लाख मात्रै देखिया छ। हामीले झन्डै 2 करोड बराबरको चाहिँ श्रेष्ठता हामीले पेश गरे हो। त्यो सायद अब यो वर्ष आउने टोलीले चाहिँ सम्परीक्षण गर्नुहुन्छ होला। अघिल्लो वर्षै सम्परीक्षण हुनुपर्ने विषय हो। यो वर्षको पनि हामीले नियमित गर्नुपर्ने बेरोजुको हकमा जस्तो नगरसभाबाट नियमित गर्नुपर्ने बेरोजुहरू गएको नगरसभामा लगेर हामीले लेखा समिति मार्फत नगरसभामा पेश गरेर त्यो नियमित गरेका छौँ। र अब आउने चाहिँ लेखा परीक्षणको डोर समक्ष चाहिँ हामीले नियमित गरेको बेरोजुहरू सम्परीक्षणको लागि पेश हुन्छ। अनि अरू असुल गर्नुपर्ने बेरोजुहरू पनि केही असुल भएका बेरोजुहरू पनि छन्, त्यो पनि सम्परीक्षणको लागि पेश हुन्छ। र प्रमाण कागजातहरू पेश गर्नुपर्ने पेशकी फर्स्योट भएको विषयहरू पनि सम्परीक्षणको लागि पेश हुन्छ। यसले गर्दाखेरि यो बेरोजु चाहिँ देख्दाखेरि हजुरले 5 करोड भन्नुभयो, तर खासमा हामीले त्यो 2 करोड बराबरको प्रमाण कागजात पेश गरिसकेका छौँ। र यो वर्ष पनि गत वर्षको 1 करोड चान्चुन बेरोजुमध्ये मलाई लाग्छ 50% भन्दा बढी बेरोजु त फर्स्योटको लागि हामीले डकुमेन्टेसनको पार्ट चाहिँ कम्प्लिट गरेर बसेका छौँ। अब उहाँहरू लेखा परीक्षणको सन्दर्भमा आउने समयमा त्यो बेरोजु चाहिँ सम्परीक्षणको लागि हामीले पेश गर्छौँ कागजातहरू। नागरिकको पहिलो सेवा लिने सरकारी कार्यालय रहेको स्थानीय सरकारले प्रवाह गर्ने सेवालाई छिटो, छरितो र पारदर्शी बनाउन आफूहरूले सक्दो प्रयास गरेको प्रमुख प्रशासकीय अधिकृत भुसालले बताउनु भयो। मैले आए पछाडि पनि हाम्रा कर्मचारी साथीहरूलाई यहाँले निवेदन गर्नुभएको विषय, सुशासन कायम गर्ने विषय, सेवा प्रवाह गर्ने विषय र अरू समग्र विषयमा चाहिँ हामीले यो विषयमा चाहिँ शून्य सहनशीलताको नीति अङ्गीकार गरेर जानुपर्ने हुन्छ भन्ने कुरा सेयर गरेको अवस्था हो। र अहिले पनि हामी यो विषयलाई चाहिँ पटक पटक हाम्रा चाहिँ जस्तो सार्वजनिक सुनवाईदेखि लिएर अरू जति पनि चाहिँ फोरमहरूमा यी कुराहरू राख्नुपर्ने, बोल्नुपर्ने, जानकारी गराउन पर्ने हुन्छ। त्यो सन्दर्भमा म आफू पनि सुशासन कायम गर्न प्रतिबद्ध छु। मेरो मातहत रहेका कर्मचारी साथीहरूलाई पनि यो विषयमा मैले अवेर गराएको छु। भ्रष्टाचार नियन्त्रणको विषय चाहिँ हाम्रो प्रायोरिटीमा छ भन्ने कुरामा चाहिँ म आफू पनि प्रतिबद्ध, नगरपालिकाको सिङ्गो टिम प्रतिबद्ध भएको विषयमा यहाँलाई जानकारी गराउन चाहन्छु। करिब 1 वर्ष 5 महिनाको कार्यकाल व्यतीत गरिसक्नुभएका जनप्रतिनिधिहरूलाई हामीले सोधेका छौँ, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विषयमा तपाईँको प्रतिबद्धता के छ? मैले कसम पनि खाएको छु र अहिले पनि तपाईँहरूको मिडिया मार्फत प्रत्येक जनताले थाहा पाउने गरी, जनताले अहिले बोलेका कुराहरू अनुभूति हुने गरी मैले काम गर्नेछु। र सुशासनको क्षेत्रमा हामीले हाम्रा नागरिकलाई, हाम्रा सेवाग्राहीलाई जो हाम्रो कार्यक्षेत्रभित्र बस्नुहुन्छ उहाँहरूलाई सहज रूपमा मुस्कानसहितको छिटो छरितो सेवा उपलब्ध गराउनुपर्छ भनेर मैले कार्यपालिकाको बैठकमा, स्टाफ मिटिङमा र हाम्रा जनप्रतिनिधिलाई विशेष निर्देशन दिएको छु, दिने गरेको पनि छु। र सन्धिखर्क नगरपालिकामा भ्रष्टाचारको मुद्दामा सन्धिखर्क नगरपालिकामा भ्रष्टाचार प्रवेश गर्न पाउँदैन, मौलाउन पाउँदैन। किनभने मैले धेरै कुरा पनि निजी क्षेत्रमा काम गर्ने अवसर पाएँ, बुझेको छु। भ्रष्टाचार कहाँनिर हुन्छ, भ्रष्टाचार कसले गर्छ, भ्रष्टाचार के का लागि गरिन्छ, भ्रष्टाचार किन हुन्छ भन्ने कुरामा क्वेसनहरू खडा हुन्छन्। त्यो क्वेसन गर्ने मान्छे म हुँ एउटा। त्यसैले आज जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्न भनेर यहाँ आएर बसेको छु। 5 वर्ष ढुक्कसँग सेवा गर्ने अवसर प्राप्त हुनेछ। र भ्रष्टाचार जन्य गतिविधि कसैले गर्छ भने
कुनै जनप्रतिनिधिले अथवा कुनै कर्मचारी स्टाफले गर्छ भने उसलाई नैतिकताको आधारमा त गर्ने आधार छैन। त्यो कारबाहीको भागीदारी हुनेछ, चाहे जनप्रतिनिधि होस् चाहे त्यो हाम्रो स्टाफ कर्मचारी होस्, सबैको कारबाहीको भागीदारी हुनेछन्। त्यसैले भ्रष्टाचार हुने कुरामा मैले त्यो भ्रष्टाचार प्रवेश गर्ने कुरामा प्रवेश हुन दिने छैन र मेरो एउटा निष्ठा पनि हो, मैले भ्रष्टाचार गतिविधि गर्नेमाथि कारबाही गर्नेछु, कारबाही तत्कालै गर्नेछु भन्ने कुराहरू मैले स्टाफ मिटिङ र जनप्रतिनिधिलाई पनि भनिसकेको छु। र कुनै पनि ठाउँमा चाहे जनप्रतिनिधि चाहे हाम्रा कर्मचारीबाट भ्रष्टाचार जस्ता कामहरू हुने छैनन् र सेवा गरेलाई दुःख दिने नाममा आज या भोलि भनेर बहानामा टाल्ने, दुःख दिने, 2 घन्टामा हुने काम 2 दिन लगाइन्छ भने त्यसको जिम्मेवारी त्यही व्यक्तिले लिनुपर्छ भनेर भनिसकेको अवस्था छ र भ्रष्टाचार हाम्रो नगरपालिकामा हुने छैन, हुन दिने छैन। यहाँहरूको कार्यक्रम मार्फत मैले अब जुन हिजो हामीले जनताका इच्छा आकाङ्क्षा र उहाँको सल्लाह सुझावबाट काम गर्नेछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यही अनुसार हामीबाट काम हुन्छ, भइरहेको पनि छ र आगामी कार्यक्रममा पनि हामीले त्यसै गरी गर्छौँ र भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न। यो एकदमै हामी महिलाहरू भनेका झन् यस्ता यो सुशासनको पाटामा एकदमै हामी सजग छौँ र हामीले अरूलाई पनि सजग गराउने प्रयत्न गरिरहेका पनि छौँ, गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु म यहाँहरूको यो मिडिया मार्फत। मुहान सफा भए खोला सफा गर्न सहज हुन्छ भने जस्तै नेता, नेतृत्व, स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विषयमा आफूलाई प्रतिबद्ध बनाउन सके धेरै कुरामा सुधार गर्न सकिनेछ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण कुनै एउटा निकाय अथवा व्यक्तिको प्रयास र पहलबाट मात्रै सम्भव छैन। यसका लागि तपाईँ हामी सबै सरकारवाला निकाय सँगसँगै आम नागरिक पनि सचेत भएर चनाखो बनेर चासो दिएर भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा लाग्न आवश्यक छ। जब तपाईँ हामी सबै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयहरूमा केन्द्रित भएर लाग्छौँ तब सुशासनयुक्त सेवा प्रवाह, छिटो छरितो सेवा प्रवाह, पारदर्शी सेवा प्रवाह हुन्छ भने विकास निर्माणमा गुणस्तरीयता कायम गर्न सकिन्छ र समयमै विकास निर्माणका कामहरू सम्पन्न गर्न सकिन्छ। कतिपय ठाउँमा यस्ता समस्याहरू अझै पनि बाँकी नै छन्, त्यस्ता ठाउँमा तपाईँ हामी सबैको नजर पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को कार्यक्रम आउन्जेलसम्मका लागि हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गरौँ। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।